जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका मात्र होइन संसारभरिकै आदिवासीहरूले विश्व आदिवासी दिवस मनाउनुको लागि तयारी गरिरहेको यो समयमा नेपालका आदिवासी जनजातिहरूमध्ये दुईटा प्रमुख आदिवासी जनसङ्ख्याको हिसाबले अत्यन्तै ठुलो सङ्ख्या भएको मगर र तामाङ आदिवासीहरू भने आन्दोलनमा छन्, आन्दोलित भइरहेका छन्। यो समयमा आन्दोलन गर्नुपर्ने कारण के हो त? आदिवासीहरूको आवाज बुलन्द गर्ने, आदिवासीहरूले उत्सव मनाइरहनुपर्ने यो समयमा आन्दोलनमा जानुपर्ने कारण के हो र उहाँहरूको योजना के छ त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि मगर आदिवासीहरूको साझा राष्ट्रिय सङ्गठन नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। ज्ञानेन्द्र पुन मगरजी नमस्कार। जोजोलपा हजुर, जोरले जेदो सिंह नमस्कार, अभिवादन। जोरले विश्व आदिवासी दिवस मनाउँदैछ मुलुकमा र संसारभरि नै, यो समयमा मगर र तामाङहरू आन्दोलनमा छन्। एउटा विषय जुन विषयमा एकजना अधिवक्ता कानुनी व्यवसायी गर्नेले एउटा टेलिभिजनमा अन्तर्वार्ताको क्रममा बोलेको कुरालाई लिएर तपाईँ आन्दोलनै गर्नुपर्ने, सडकमै आउनुपर्ने, प्रहरी कार्यालय नै तोडफोड गर्नुपर्ने खास के हो यो? पहिलो कुरा त नेपालको संविधान 2072 प्रस्तावनामा नेपाल बहुजातीय देश, बहुभाषिक देश, बहुसांस्कृतिक देश अथवा बहुलतायुक्त देश हो यो। यहाँ कुनै एउटा जाति, कुनै भाषा र कुनै धर्म विशेषको मात्रै आधिपत्य जमाउन मिल्दैन भन्ने कुरा प्रष्ट लेखिएको छ। र त्यो लेखिएको भइसकेपछि मलाई लाग्छ त्योभन्दा सबभन्दा बढी संविधानको विषयमा, नेपालको ऐन कानुनको विषयमा जानकारहरू को हुन्छन् त भन्दा अधिवक्ताहरू नै हुन्छन्। र अब ती जानकार भनेका मान्छेहरूले चाहिँ अब अन्धाधुन्ध चाहिँ अब आफूलाई जे लाग्छ मुखमा, मनमा जे आउँछ, जे उब्जिन्छ त्यो बोल्ने छुट चाहिँ अधिवक्तालाई हुँदैन, बोल्नु हुँदैन त्यो यस्तो सवालमा। र विशेष गरी चाहिँ नेपालको संविधानको स्पिरिट, नेपालको वास्तविक धरातललाई भुलेर एकजना अधिवक्ता भगवती पाण्डे शीतलजीले उहाँले अब नियतवश हामीले बुझ्छौँ हामीले चाहिँ, तर उहाँले नियतवश थिएन भन्नुहुन्छ। र उहाँले चाहिँ के भने एउटा टेलिभिजन कार्यक्रममा चाहिँ मगर तामाङ र मुस्लिम समुदायमा दाइ र बहिनीको बिचमा चाहिँ विवाह हुन्छ, त्यो दाइ र बहिनी अथवा त्यो विवाहबाट जन्मिएका चाहिँ बच्चाहरू चाहिँ अपराधी सोचका हुन्छन् र जसले अपराध कर्ममा चाहिँ उद्धृत हुन्छन् र त्यो भनेको त पशुभन्दा पनि तल हो भनेको चाहिँ तिनवटा चाहिँ जबरजस्त रूपमा चाहिँ उहाँले आरोप लगाउनु भएको छ। र त्यो आरोप चाहिँ एउटा व्यक्तिलाई होइन, सिङ्गो समाजलाई मुस्नु भएको छ, जो सत्य थिएन होइन पनि। र यो असत्य कुरा उहाँले गरिसकेपछि पक्कै पनि मगर समाजको, तामाङ समुदायको आफ्नो परम्परागत संस्था छ, परम्परागत विधि पद्धति छ, हाम्रो संस्कार छुट्टै छ, संस्कृति फरक छ र हाम्रो आफ्नो मौलिक मूल्य मान्यता छ। र यो मौलिक मूल्य मान्यता यो 1910 मौलिक ऐन, नेपालको संविधान 2072 आएपछि बनाएको होइन नि हो। नेपाल भन्ने चाहिँ देश जो आधुनिक नेपाल भनिन्छ, अहिले चाहिँ जो नेपाल नामकरण गरिएको छ त्यसको नामकरण अथवा नेपाल चाहिँ जो तथाकथित एकीकरण हुनुभन्दा अगाडि जति बेला 22-24 राज्यहरू थिए अथवा मगरात गणराज्यहरू थिए, त्यो मगरात गणराज्य हुँदादेखि नै मगरहरूले चाहिँ चलाएको संस्कार हो यो, संस्कृति हो यो चाहिँ। त्यसलाई त्यो कुरालाई चाहिँ त्यो हाम्रो चाहिँ मूल्य मान्यतालाई चटक्कै भुलेर त्यो अदेखा गरेर नदेखे जस्तो गरेर उहाँले बोलिसकेपछि स्वाभाविक हिसाबले हेर्ने हो भने जस्तै अहिले हामी चाहिँ 9 अगस्त विश्व आदिवासी दिवसको सन्दर्भमा हामीले अहिले खुसियाली मनाउने आदिवासीहरूले अथवा इन्डिजिनियसहरूले चाहिँ अथवा मूलवासीहरूले चाहिँ खुसियाली मनाउने अवधिमा चाहिँ एकजना अधिवक्ताजीले चाहिँ अब यो बोलिसकेपछि र उहाँलाई हामीले भनेका थियौँ, उहाँले 7 गतेको एउटा टेलिभिजन कार्यक्रममा उहाँले 7 गते चाहिँ उहाँले चाहिँ जो अभिव्यक्ति दिनुभएको थियो, हाम्रा साथीहरू चाहिँ 8 गते उनलाई उहाँलाई भेटेर चाहिँ हामी प्रश्न गर्यौँ भोलि चाहिँ 9 गते 10 बजेसम्म तपाईँले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुहोस् र तपाईँले गोलेको अभिव्यक्तिले चाहिँ मगर समाज र तामाङ समुदाय, मुस्लिम समुदायलाई पर्न गएको
जो क्षति छ त्यसप्रति म क्षमायाचना गर्छु, त्यसप्रति म चाहिँ क्षमायाचना गर्न चाहन्छु भनेर आम रूपमा माफी माग्नुहोस्। किनभने त्यसले समाजलाई चाहिँ ठुलो चोट पुगेको छ, ठुलो प्रहार भएको छ। तपाईँले चाहिँ मगर समाज र तामाङ समाजको चाहिँ तपाईँको अस्तित्व जातीय पहिचानमाथि तपाईँको भाला प्रहार गर्नुभएको छ। त्यस कारणले तपाईँले यो गर्नुहोस् भनेर हामीले भनेका थियौँ र त्यो उहाँले नगरिसकेपछि हामी बाध्य भएर चाहिँ हामीले चाहिँ 9 गते चाहिँ साउनको 9 गते चाहिँ हामी जिल्ला प्रहरी परिसर काठमाडौँमा चाहिँ हामीले चाहिँ जाहेरी दर्ता गर्न गएका थियौँ र जाहेरी दर्ता गरिसकेपछि 12 गते चाहिँ पक्राउ पुर्जी जारी भयो र पक्राउ पुर्जी जारी भइसकेपछि लामो समय 14 गते 13 गते 14 गते 15 गते पनिसम्म पनि नेपाल प्रहरी नपुग्रिसकेपछि प्रहरी प्रधान प्रहरी कार्यालयमै पुगेर हामीले चाहिँ प्रहरी जिल्ला प्रहरी परिसरमै पुगेर के कति कारणले भगवती पाण्डेलाई पक्राउ गरिएन, किन गरिएन भनेर हामीले चाहिँ एकदम विनम्र नम्र भाषामा चाहिँ हामीले भनेका थियौँ र त्यही भने त्यो पनि भनेका थियौँ कि हामीले तपाईँले 16 गते साँझसम्म अथवा 17 गते बिहानसम्म तपाईँले पक्राउनु भएन, नेपाल प्रहरीले पक्रेन भने चाहिँ हामी चाहिँ बाध्य भएर तपाईँहरूको कार्यालय अगाडि आएर हामी धर्ना बस्न बाध्य हुन्छौँ, शान्तिपूर्ण धर्ना चाहिँ हामी दबाबको लागि हामी दिन्छौँ भन्ने खाले कुरा गरेर निस्केका थियौँ र त्यही किसिमले उहाँहरूलाई हामीले चाहिँ 17 गते चाहिँ हामीले नेपाल मगर सङ्घ केन्द्रीय समिति र नेपाल तामाङ गेदुङ केन्द्रीय समितिको संयुक्त आयोजनामा हामी चाहिँ अब जिल्ला प्रहरी परिसर कार्यालय अगाडि चाहिँ 17 गते दिउँसो 1 बजे चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ धर्नाको लागि गएको थियौँ र विशेष गरी चाहिँ यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो प्रहरीमाथि आक्रमण गर्ने प्रहरीमाथि ढुङ्गामुढा गर्ने कुरा चाहिँ हामीले गरेको होइन, थिएन पनि र हामीले चाहिँ आफ्नो शान्तिपूर्ण तरिकाले हामीले चाहिँ कोर सभा गरेर समापन गर्ने चरणमा हामी पुगेका थियौँ। करिब करिब हामीले 14:45 हामीले समापन गर्ने भनेर चाहिँ यता चाहिँ कोर सभा गर्ने भनेर सबै तयारी पनि भइसकेका थियौँ। हामी ठ्याक्कै 2 बजी हामी सकाउने तयारी थियौँ तर जब कोर सभा तय गर्ने भनेर चाहिँ हामीले एउटा म्यासेज दिएर हामी समापन गर्ने भनेर चाहिँ लागदागी गर्दाखेरि चाहिँ एकाएक हाम्रा साथीहरूमाथि हाम्रा अभियन्ता साथीहरूमाथि नेपाल प्रहरीका केही साथीहरूबाट चाहिँ लाठी चार्ज भइसकेपछि अलिकति चाहिँ स्थिति अलिक फरक जस्तो बन्यो। यद्यपि त्यस पछाडि फेरि पछाडि आन्दोलन सम्य भइसकेपछि पनि हाम्रा साथीहरूलाई चाहिँ बाटोमा हिँडिरहेको बेलामा अथवा बाटोमा यताउता चाहिँ बसेर चिया खाइरहेको बेला निहत्त ढङ्गबाट चाहिँ उहाँहरूलाई चाहिँ पक्रेर लगेर भित्र निर्मम ढङ्गले कुटपिट गरिएको छ। जो चाहिँ भित्र गिरफ्तारी गरिसकेपछि सामान्य अन्तर्राष्ट्रिय राष्ट्रिय मानवाधिकारको हिसाबले पनि त्यो पाइँदैन। गिरफ्तार गरिसकेपछि भित्र गिरफ्तार गरेर प्रहरीको चाहिँ हिरासतमा राखिसकेपछि त्यहाँ चाहिँ व्यापक रूपमा त्यहाँ चाहिँ दमन गरिएको छ। त्यस कारण त्यसको विरुद्धमा फेरि हामी चाहिँ अब आन्दोलन हुनुपर्ने चाहिँ अहिले विश्व आदिवासी दिवसमा अब रहरले भन्दा नि बाध्यताले बनेको छ। जुन अभिव्यक्ति दिनुभयो अधिवक्ताले, उहाँले दिनुभएको जुन अभिव्यक्ति भन्दाखेरि 2-3 वटा कुरा, एउटा कुरा दाजु र बहिनी बिचको विवाहको कुरा र त्यस्ताबाट जन्मने व्यक्तिहरू चाहिँ आपराधिक मानसिकताको कुरा अनि त्यसले अपराध गर्ने कुरा जुन तपाईँले भन्नुभयो यो कुरा चाहिँ साँच्चै केही चिज पनि होइन। यो चिज चाहिँ मनगणन्ती हो, यो चाहिँ संस्कृतिमा पनि छैन। तामाङ समुदाय मगर समुदायमा त्यस्तो दिदी बहिनीको बिचमा चाहिँ त्यस्तो नजिकको नाता पर्नेमा बिहे नै हुँदैन भन्नु खोज्नुभएको हो तपाईँहरूले। यस्तो हो चाहिँ जहाँ भगवतीजीले जे बोल्नु भएको छ, शीतलजीले जे बोल्नु भएको छ, उहाँले चाहिँ व्याख्या गर्दाखेरि अथवा उहाँले चाहिँ उदाहरण दिँदाखेरि चाहिँ मगर तामाङ समुदायमा चाहिँ दाई र बहिनीको बिचमा विवाह हुन्छ भनेर भन्नुभएको छ। हाम्रो नाता सम्बन्धलाई उहाँहरूको नाता सम्बन्धमा के पर्छ त्यो हामीलाई थाहा छैन। अब हामीले चाहिँ बाहुनको विषयमा, छेत्रीको विषयमा अथवा अरू जातिको विषयमा बोल्ने हामीलाई चाहिँ अब त्यो विज्ञता पनि छैन, हामीसँग बोल्न पनि चाहँदैनौँ हामी यो विषयमा चाहिँ। तर मगरको विषयमा बोल्दै गर्दाखेरि चाहिँ मामाको छोरीलाई चाहिँ मगर समाजभित्र तामाङ समाजभित्र साली भन्ने चलन छ अनि फुपूको छोरालाई चाहिँ भिनाजु भन्ने चलन छ। हाम्रो दाई र बहिनीको सम्बन्ध हुँदैन, त्यस कारणले भिनाजु र सालीको बिचमा विवाह हुन्छ। यो अहिले मैले अघि नै भने 1910 मूल्यज्ञान त पहिलो चाहिँ नेपालको चाहिँ कानुन हो। त्योभन्दा अगाडिदेखि त नेपालमा जनता त थिए, नेपालको मूलवासी आदिवासी मगरहरू त यहाँ तामाङहरू त यहाँ थिए, तर त्यति बेला अगाडिदेखि नै उनीहरूको संस्कार संस्कृति कसरी चल्दैथ्यो नि यसरी नै चलेको थियो। र यसो हुँदै गर्दाखेरि चाहिँ मगर समाजभित्र चाहिँ अथवा तामाङ समुदायभित्र चाहिँ दाई र बहिनीको बिचमा होइन, त्यो चाहिँ कहीँ कतै दाई र बहिनीलाई त हाम्रो माघे सङ्क्रान्ति मगरको राष्ट्रिय प्रमुख सांस्कृतिक चाड हो, माघे सङ्क्रान्तिको दिन त बहिनीलाई अथवा दिदीलाई
एउटा देवता भन्दा नि उच्च कोटिमा राखेर भगवान भन्दा नि उच्च कोटिमा राखेर पूजा गर्ने चलन छ पुज्ने चलन छ अनि हाम्रो त एकदम उच्च कोटिको सम्मान गर्ने चाहिँ दिदीबहिनीलाई सम्मान गर्ने चलन छ अब यस्तो चाहिँ मगर भित्रको चाहिँ विविधता चाहिँ नबुझिकन उहाँले चाहिँ दाइ र बहिनीको बीचमा विवाह हुन्छ भनेर भन्नुभयो र हाम्रोमा विवाह हुने कुरा चाहिँ मैले अघि प्रश्न भने मामाको छोरीलाई हामीले चाहिँ साली भन्ने चलन छ र फुपूको छोरालाई चाहिँ हाम्रो चाहिँ के हुन्छ र भन्दा भिनाजु भन्ने चलन छ र साली र भेनाको बिचमा विवाह हुन्छ र यो दाइ र बहिनीको विवाह विवाह कहीँ कतै हुँदैन कुनै पनि आधारमा मान्यता पनि हुँदैन हामीसँग यो सत्य हो तथ्य हो यथार्थ हो हाम्रो मगर समाजमा गएर चाहिँ हेर्न सकिन्छ तामाङ समुदायमा गएर पनि हेर्न सकिन्छ यो होइन यो सरासर भ्रम नै हो र दोस्रो कुरा चाहिँ यहाँले भन् जस्तै जस्तो अब मामा र छोरीको चाहिँ छोरी मामा छोरीको र फुपू छोराको बिचमा चाहिँ विवाह हुँदै गर्दाखेरि पनि अहिले पनि हेर्नुभयो भने चाहिँ मगरको सङ्ख्या हेर्दाखेरि चाहिँ जहिले अहिले चाहिँ राज्यले देखाएको हामीले त 30 लाखभन्दा बढी छ भने हाम्रो दाबी छ र राज्यले देखाएको चाहिँ तथ्याङ्क हेर्नुभयो भने चाहिँ त्यहाँ के देखिन्छ र भन्दाखेरि राज्यको तथ्याङ्कमा चाहिँ 20 लाख 13 हजार चाहिँ मगरको जनसङ्ख्या देखिन्छ त्यसमध्ये करिब करिब चाहिँ 85-86% चाहिँ मगरहरूको अहिले पनि विवाह चाहिँ मामाको छोरी र फुपूको छोराको बिचमा भएको छ र 20 लाख 13 हजारको मध्ये चाहिँ का सन्तानहरू चाहिँ मामाको छोरी र फुपूको छोराको बिचमा बाट जन्मिएका सन्तानहरू छन् अन्त हामी हौँ अनि त्यो भइसकेपछि अहिले उहाँको कुरा हेऱ्यो भने त दोस्रो कुरा के भन्नुभएको छ मामाको छोरा र के अरे मामाको छोरी र फुपूको छोराले उहाँले दाइ र बहिनी भन्नुहुन्छ होला उहाँहरूको कुरा होला किन मगर समाजभित्र त हाम्रो त दाइ बहिनी हुँदैन मगर समाज त हिन्दू संस्कारभित्र हिन्दू चाहिँ वर्णाश्रमभित्र पर्दैन त्यो उहाँहरूको कुरा होला त्यो हामीलाई जानकारीको विषय नै भएन तर मगरभित्र चाहिँ हाम्रो चाहिँ भेना र सालीको बिचमा चाहिँ अहिले पनि तपाईँ चाहिँ 85-86% चाहिँ मगरहरू चाहिँ त्यही सम्बन्धबाट जन्मिएको छ अनि उहाँको परिभाषा अनुसार त ती 85-86% चाहिँ मगरहरू सबै अपराधी हुन् त ती सबै चाहिँ मगरहरू चाहिँ ती सबै तामाङहरू चाहिँ कि उनको उनी चाहिँ पशुभन्दा तल गिरेको छ त आज अपराध कर्म चाहिँ तामाङ र मगरले मात्रै गरेको छ अनि आज अपराध कर्म चाहिँ आज नेपालको भ्रष्टाचारको ठुल्ठुलो फाइलहरू खोल्यो भने कसको नाम देखिन्छ त्यो अपराध होइन त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ के कुरा त्यो कारणले गर्दा उहाँले गर्न खोजेको कुराले चाहिँ हाम्रो समाजलाई चाहिँ तपाईँको क्षति पुगेको छ आँच आएको छ प्रहार भएको छ त्यस कारण यो चाहिँ चान्चुने विषय होइन ज्ञानेन्द्र पुन मगरलाई व्यक्तिगत रूपमा चाहिँ उसलाई कुनै आरोप प्रत्यारोप लाउँदा कुनै ठुलो कुरा हुँदैन तर सिङ्गो समाज किनभने हामी त सामुदायिकतामा हामी त तपाईँको चाहिँ हाम्रो सअस्तित्वमा हाम्रो चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ हामी एउटा चाहिँ सामूहिकतामा विश्वास गर्ने समुदाय हो त्यस कारणले गर्दाखेरि चाहिँ सामूहिक कलेक्टिभ राइट्समा हामी विश्वास गर्छौँ सामूहिक अधिकारमा हामी चाहिँ विश्वास गर्छौँ त्यस कारणले गर्दा एउटा समुदायलाई चाहिँ आरोप लगाइसकेपछि त्यो त सही विषय हुने कुरा भएन त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले गलत किसिमबाट प्लिड गर्नुभएको छ गलत किसिमले हाम्रो विषयमा चाहिँ बुझ्नु भएको छ त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब जे बोल्नु भएको छ उहाँ अधिवक्ता भएको कारणले गर्दाखेरि अथवा कानुन व्यवसाय भएको कारणले गर्दाखेरि उहाँले जे पनि बोल्न पाउनुहुन्छ त उहाँलाई मनपरि छ त उहाँको उहाँ नेपालको ऐन कानुन विधि पद्धति प्रक्रियाभन्दा माथि हो त त्यस कारणले गर्दा उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपालको गृह प्रशासनले किन चाहिँ आनाकानी गरिरहेछ हो यो विषयमा प्रश्न गर्न प्रश्नकैलाई चाहिँ आज मगर समाज र तामाङ समाज बाध्य भएर आन्दोलन हुनुपर्ने परिस्थिति बनेको छ जुन घटना भयो प्रहरी कार्यालय टेकुमा भयो जुन घटनामा प्रहरी हस्तक्षेप भयो झडप भयो जुन घटना सिन देखिरहेका छौँ हामीले त्यही समयमा त्यहाँ झडप हुनुभन्दा अगाडि नै जुन तपाईँहरूले आरोप लगाउनुभएका व्यक्ति जो अधिवक्ता हुनुहुन्छ उहाँलाई चाहिँ प्रहरी हिरासतमा लगिसकेको ल्याइसकेको बयान लिइरहेको अवस्था थियो त्यति भइसकेपछि त तपाईँहरू चुप लाग्नुपर्ने होइन कानुनले त उसलाई चाहिँ तानेर त लगिसक्यो प्रहरीले त लगिसक्यो चाहिँ तपाईँको बयान लिइरहेको अवस्था थियो त्यो बेलामा त तपाईँहरू चाहिँ त्यहाँबाट हटेको भए अर्थात् त्यो अब कानुनी प्रक्रिया अनुसार सजाय हुन्छ यसो हुन्छ भनेर तपाईँहरू लागि परेको भए अर्थात् पछाडि हटेको भए त यो घटना हुने थिएन नि त यहाँले भने जस्तै त्यसमा चाहिँ केही चाहिँ केही कुरा चाहिँ जस्तो पहिलो कुरा चाहिँ हामीले 7-9 गते चाहिँ हामीले जाहेरी दरखास्त दियौँ 9 गते जाहेरी दरखास्त दिनेको चाहिँ मगर सङ्घको अध्यक्ष भगनाथाले मैले चाहिँ निवेदनमा हस्ताक्षर गरेको छु र तामाङ गेदुङको सहअध्यक्ष कुमार घिसिङजीले चाहिँ हस्ताक्षर गर्नुभएको छ हामी दुईजनाले हस्ताक्षर गरेका छौँ र हाम्रो फोन नम्बर पनि त्यो चाहिँ निवेदनमा जाहेरीमा चाहिँ छ
हाम्रो फोन नम्बर छ, सम्पर्क हाम्रो ठेगाना सबै डिटेलमा खुलाइएको छ। र यो हुँदै गर्दाखेरि हामीले मैले अघि नै भने 15 गते गएर हामीले के भन्यौँ त भन्दा तपाईँले 16 गते 17 गते बिहानसम्म त उहाँले चाहिँ पक्राउ गर्नुपऱ्यो भनेर हामीले भन्यौँ। 16 गते 17 गते बिहानसम्म पक्राउ गर्नुभयो भने हामीले चाहिँ कुनै पनि कार्यक्रम राख्दैनौँ भने हामीले प्रश्न बनाएको थियौँ। र उहाँले चाहिँ के भन्नुहुन्छ भने अहिले हजुरले भन् जस्तै हामीले त बिहानै पक्रेको हो भन्नुहुन्छ। उहाँले बिहानै पक्रेको हो भने त हामी चाहिँ परेर कार्यालयमा गएर चाहिँ त्यहाँ धर्ना दिनुपर्ने जरुरी थिएन। हाम्रो माग नै के थियो भने त्यो मगर समाज र तामाङ समुदायको विषयमा चाहिँ गलत अभिव्यक्ति दिने चाहिँ निज चाहिँ तपाईँ भगवती पाण्डेजीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रहरीले आक्रमण के अरे प्रहरीले चाहिँ पक्राउ गर्नुपर्छ भन्ने थियो नि त हाम्रो त। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो भयो भने चाहिँ हाम्रो त आन्दोलन कुनै कार्यक्रम थिएन। तर उहाँहरूले चाहिँ के भन्छ बिहानै भयो भने बिहानै भयो भने किन खबर गर्नु भएन हामीलाई? मेरो हाम्रो फोन नम्बर त त्यहीँ थियो, त्यहीँ पुलिस प्रहरी अधिकारीहरूसँगै हाम्रो फोन नम्बर थियो। अनि हामी चाहिँ 12 बजी त्यहाँ पुगेका छौँ। हामी नेतृत्वहरू तामा के अरे तामाङ गेदुङको अध्यक्ष, मगर सङ्घको अध्यक्ष लगायतका साथीहरू, हामी केही साथीहरू हामी अगाडि नै पुग्थ्यौँ। कतै केही इन्फर्मेसन पक्राउ परिसक्यो कि पक्राउ पऱ्यो भने हामी चाहिँ त्यहाँ आउनु साथीहरूलाई विदा गर्ने भनेर हाम्रो तयारी नै थियो। तर जब एक बज्यो, एक बजीदेखि दुई बजीसम्म हाम्रो एक घन्टे कार्यक्रम थियो। एक घन्टे कार्यक्रममा चाहिँ हामीले चाहिँ त्यहाँ दबाब दिने र त्यसले केही प्रतिक्रिया होला भन्ने खाले चाहिँ गरेका थियौँ। जब चाहिँ हाम्रो त्यहाँ चाहिँ अब एक खालको चाहिँ ल छिटो पक्राउनुपर्छ भन्ने खाले हामीले कुरा राख्दै गइसकेपछि करिब 1:30 बजेतिर मात्रै के भने प्रहरी कार्यालयबाट भित्रबाट प्रहरी अधिकारीले चाहिँ के भन्नुभयो भने अनि तपाईँहरूले माग गरेको मान्छे हामीले पक्रिसक्यौँ, भित्र बयान दिइरहनु भएको छ भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि त्यहाँ धेरै साथीहरूले होइन यो अविश्वास विश्वास नलाग्ने कुरा कसरी हुन्छ, यो हुँदैन, थाहै छैन, हामीले चाहिँ गेट त हामीले घेरेका छौँ, कहाँबाट चाहिँ उहाँहरूलाई पक्राउ गर्नुभयो भने बिहानै गरियो भनेर चाहिँ उहाँले भन्नु। अनि बिहानै गरियो भने किन खबर गरिएन त, यो दुःख पाउनुपर्ने परिस्थिति त होइन भन्ने गरे त होइन त्यस्तो गर्नु भएन, खबर गर्न कमी कमजोरी भयो भने उसै चाहिँ अनि एकचोटि हामीले हेर्नुपर्छ, विश्वसनीयताको आधार त छैन, एकचोटि हेर्नुपर्छ भनेपछि तामाङ घेडुङको अध्यक्षजी र म हामी दुईजना चाहिँ हामी एकजना प्रहरी अधिकारीको चाहिँ सहयोगमा चाहिँ हामी भित्र गएर हेर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ बयान दिइरहनु भएको रहेछ प्रहरी चाहिँ उसमा चाहिँ अफिसरसँग चाहिँ त्यो हेरेर फर्किसकेपछि करिब करिब चाहिँ त्यति बेलासम्म 1:45 बजिसकेको थियो। र हामी तामाङ घेडुङको अध्यक्ष मोहन गोलेज्यू र म चाहिँ हामी चाहिँ बाटोमा फर्किने गर्दाखेरि किनभने भित्रबाट बाहिर फर्किँदाखेरि एक दुई मिनट लाग्छ, त्यो बाटोमा फर्किने गर्दा हिँड्दै फर्किने गर्दाखेरि हामी के भन्यो अब चाहिँ हामीले जसलाई पक्राउ गर्नुपर्ने मान्छे पक्राउ परिसक्नु भएको रहेछ, उहाँलाई चाहिँ न्यायिक कानुनी कदगरामा उभिसक्नुभयो, उहाँलाई चाहिँ अब के अरे अब कानुनी कारवाही हुन्छ, त्यस कारणले गर्दा बाहिर गएर हामीले समापन गरौँ, कार्यक्रम समापन गरेर चाहिँ अब चाहिँ एउटा चाहिँ लगभग हामीले भनेको मान्छे पक्रिसक्नु भएको रहेछ त्यस समापन गरेर चाहिँ बिदा गर्नुपर्छ भन्ने किसिमले बाहिर निस्किएर नेपाल प्रहरीको अधिकृतको इन्स्पेक्टरले चाहिँ माइक बाजा कन्ट्रोल गरिरहनु भएको थियो, अगाडि नबढ्नुहोस् यसो नगर्नुहोस् हामी चाहिँ लाठीचार्ज गर्छौँ यसो गर्छौँ भने उहाँले गरिरहनु भएको थियो। म आफैले चाहिँ उहाँलाई अनुरोध गरेर मैले के भने त्यो माइक हामीलाई दिनुहोस्, त्यो माइक हामीलाई दिइसकेपछि हामीले चाहिँ के गर्छौँ हाम्रो साथीहरूलाई हामी कन्ट्रोल गर्छौँ र साइडतिर यसो लगाएर चाहिँ हामी के गर्छौँ कोर सभा गरेर विदिन 10 मिनटमा हामी सघाउँछौँ, 2 बजेभन्दा अगाडि नै हामी कार्यक्रम सघाउँछौँ, तपाईँले नि धरपकड गर्ने अलिक पेल्ने काम नगर्नुहोस्, हाम्रो साथीहरूलाई कन्ट्रोल गर्ने कुरा हामी गर्छौँ भनेर चाहिँ हामी तामाङ घेडुङको नेतृत्व साथीहरू मगर सङ्घको नेतृत्व साथीहरू अलिकति पछाडि अहिले तपाईँ चाहिँ 10-12 पाइला पछाडि बसेर हामी भुइँमा बसिसकेका थियौँ। भुइँमा बसेर हामीले चाहिँ ल साथीहरू सबै ग्यादरिङ भएर अब चाहिँ कोर सभा गरेर समापन गर्ने भनेर चाहिँ गर्दै गर्दाखेरि हामी भुइँमा बसिरहेको बेलामा हाम्रो साथीहरूमाथि एकाएकी चाहिँ पुलिसबाट लाठीचार्ज भयो। लाठीचार्ज भएपछि इभन चाहिँ म माथि हाम्रो तामाङ घेडुङको अध्यक्षजीमाथि साथीहरू चाहिँ भाग्ने क्रममा हामी माथि चढ्नु भएको छ, हामी माथि टेक्नु भएको छ किन हामी चाहिँ भुइँमा बसेका थियौँ। अनि त्यो भइसकेपछि एकाएक लाठीचार्ज भइसकेपछि स्थिति चाहिँ फरक मोडमा गयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ हामीले यहाँले भने जस्तो हामीले चाहिँ त्यो मुठभेट बनाउने पुरहरीसँग भिडन्त गर्ने पुलिसले पनि हामीलाई पिटोस् अनि हामीले पनि पुलिसलाई पिट्न पाए हुन्थ्यो भन्ने किसिमले हामी कोही पनि गएका थिएनौँ। एज अ नेतृत्वको हिसाबले चाहिँ हामीले के गर्छौँ त्यसलाई साम्य पारेर सहजै रूपमा चाहिँ हामी सेफ ल्यान्डिङ गर्ने भनेर तयारी गर्दा गर्दै नेपाल प्रहरीका अधिकारीहरूले चाहिँ एकाएक लाठीचार्ज गरिसकेपछि स्थिति बिग्रेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी 2 बजे समापन गर्ने हाम्रो तयारी नै थियो। त्यस कारणले गर्दा यी कुरा नेतृत्व गरिसकेपछि कार्यक्रमको आयोजना गरेपछि कार्यक्रमको उत्थान गरेपछि बैठान गर्नुपर्छ भन्ने कुरा हाम्रो जिम्मेवारी हो, दायित्व पनि हो। त्यस कारण त्यो गर्न हामी खोज्दै गर्दाखेरि चाहिँ प्रहरीबाटै एकाएक लाठीचार्ज भएपछि परिस्थिति अलिकति फरक भइदिएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँले भने जस्तै हामीलाई सबै कुरा थाहा हुँदा हुँदै पनि हामीले चाहिँ त्यो नदेखेर नजानेर नबुझेर चाहिँ एकाएक चाहिँ हामी भिडन्त बनाउनु खोज्ने तामाङ मगरलाई चाहिँ पुलिसहरूसँग चाहिँ भिडन्त गराउनु खोज्ने खोजेर चाहिँ अनि गलत खालको चाहिँ फाइदा लिनु खोजेको भन्ने चाहिँ होइन।
त्यसकारण त्यो त्यो गर्ने प्रस्ताव पार्ने भनेर कोर सभा गर्ने भने तयारी गर्दा गर्दै पुलिसले नै हामी आते आक्रमण गरिसकेपछि स्थिति चाहिँ फरक भएको हो। अब तपाईहरुको माग अनुसारको भगवती पाण्डेलाई चाहिँ कानुनी अधिकारमा ल्याइसकेपछि बयान लिइसकेपछि यो चरण पुगिसकेपछि अब फेरि पनि तपाईहरु आन्दोलनमा हुनुहुन्छ, भोलि पनि तपाईहरु चाहिँ प्रदर्शन गर्दै हुनुहुन्छ, भोलिको दिनमा भन्दाखेरि तपाईँको सोमबारको दिनमा प्रदर्शन गर्दै हुनुहुन्छ फेरि चाहिँ माइती गरमण्डलमा। अब किन चाहियो त? अब फेरि प्रदर्शन चाहियो, फेरि सडकमा आउनुपर्ने कारण के हो त? अब यो चाहिँ बाध्यता हो हामीलाई। मैले अघि नै भने हामीलाई चाहिँ सडकमा आउनुपर्ने, हामी कामै नपाएर चाहिँ अब कति बेला चाहिँ सडकमा जान पाए हुन्थ्यो भन्ने हामीलाई कसैलाई रहर चाहिँ छैन। पहिलो कुरा त अब हामी अब एउटा शान्तिपूर्ण तरिका आन्दोलनमा गएका थियौँ, परेरीबाट व्यापक रूपमा लाठीचार्ज भयो, धरपकड भयो। धरपकड भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रा साथीहरूलाई चाहिँ एकदम नियत ढङ्गबाट चाहिँ हाम्रो साथीहरूलाई पक्रेर लगेर भित्र लगेर मरणासन्न हुने अवस्थासम्म कुटियो, पिटियो। जबकि हिरासतमा ल्याइसकेपछि मानव अधिकारको हिसाबले नै हरेक कोणबाट पनि त्यसरी चाहिँ पिट्न पाइन्न। बाहिर दोहोरो पक्षको चाहिँ मुठभेडमा एउटा कुरा हुने भयो, तर बाहिर भित्र ल्याइसकेपछि पुट्न पाइन्न। तर व्यापक रूपमा चाहिँ निर्मम ढङ्गले चाहिँ कुटपिट गरिएको छ हाम्रा साथीहरूमाथि। र यसो हुँदै गर्दाखेरि नेपाल प्रहरी र नेपाल गृह प्रशासन चाहिँ को ठुलो ब्लन्डर मिस्टेक भएको छ यहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो कुरा चाहिँ हामीले चाहिँ जसलाई चाहिँ हामीले पक्राउनुपर्छ भनेर चाहिँ हामी गएको थियौँ, त्यसलाई उहाँलाई नपक्रेर के गरियो त भन्दा उहाँलाई चाहिँ सामान्य सोच भयो, सामान्य चाहिँ बयानको उसमा चाहिँ उहाँलाई उन्मुक्ति दिइयो। जसलाई पक्रिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ न्यायको माग गर्न गएको चाहिँ एउटा चाहिँ सोझा इमान्दार तपाईँको चाहिँ अभियन्ता साथीहरू हुनुहुन्थ्यो, उसलाई पक्रियो हेर्नुहोस्। अझै के भने तपाईँको चाहिँ 50 पक्रिएको मध्ये 45 चाहिँ साँझ 12-1 रिहा गरिदियो, अनि त्यसपछि अर्को चाहिँ हामी 4-5 साथीहरूलाई त फेरि रातभरि राखिदियो। यो के हो? जसले न्याय माग्न जान्छ, न्याय माग्न जानेलाई चाहिँ तपाईँको थुन्नुपर्ने, थुनिनुपर्ने। जसले पीडा चाहिँ बनाएको छ, जसले विवाद सिर्जना गरेको छ, जसको कारण उसलाई तपाईँ उन्मुक्ति दिने, के हो राज्य व्यवस्था? कस्तो कसरी अगाडि बढिरहेको छ राज्य व्यवस्था? के राज्य व्यवस्था यस्तै हो त? हो, यो खालको विभेदकारी चाहिँ तपाईँको राज्य व्यवस्था र राज्य व्यवस्थाको चाहिँ नीति र यो कार्यक्रमले गर्दाखेरि चाहिँ हामी आन्दोलनमा जानुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि कतै जो विवादित अभिव्यक्ति दिने अधिवक्तालाई कुनै न कुनै बाहनाबाट चाहिँ उन्मुक्ति दिने हो कि कानुनी कारवाही नगर्ने हो कि भन्नेमा हामीलाई संशय छ, अथवा शङ्का छ हामीलाई चाहिँ। त्यस कारण यो संशय र शङ्काबाट हामी निवारण हुनको लागि पनि हामी चाहिँ माइतीगर मण्डलामा भोलि हामी जम्मा हुनेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि अथवा चाहिँ साउनको 22 चाहिँ हामी चाहिँ माइतीगर मण्डलामा चाहिँ यी कुरालाई एउटा चाहिँ प्रहरी कार्यालयबाट प्रहरी चाहिँ अधिकारीबाट बर्बर दमन भएको छ, उसलाई प्रहरी अधिकारीलाई कारवाही गर्नुपर्छ। र अर्को कुरा चाहिँ हाम्रा चाहिँ थुप्रै चाहिँ हाम्रा चाहिँ क्षतिपूर्तिहरू चाहिँ हाम्रो आन्दोलन अभियानकै क्रममा चाहिँ थुप्रै हाम्रो क्यामराहरू फुटेको छ, पत्रकारहरूकै थुप्रै चाहिँ क्षति भएको छ, त्यसपछि हाम्रो चाहिँ अभियन्ता साथीहरूको चाहिँ मोबाइल हराएको छ, थुप्रै चाहिँ गाडीहरू चाहिँ क्षतिपूर्ति भएको छ, सोझा साझा इमान्दार मान्छेहरूको गाडीमाथि क्षतिपूर्ति भएको छ। यस्तो भएको हुनाले चाहिँ व्यापक रूपमा क्षतिपूर्ति भएको छ, त्यो राज्यले भर्नुपर्छ दोस्रो कुरा। तेस्रो कुरा मैले अघि नै भने चाहिँ ती चाहिँ तपाईँ चाहिँ विवादित अभिव्यक्ति दिने व्यक्तिलाई चाहिँ कतै यो अर्थात् त्यो बाहनाबाट उन्मुक्ति दिइन्छ कि, त्यो उन्मुक्ति दिनुहुन्न र हदैसम्मको कानुनी कारवाही चाहिँ गर्नुपर्छ भने यो तिनवटा कुरालाई लिएर भोलि काठमाडौँ ललितपुर भक्तपुर र काभ्रेको साथीहरू चाहिँ हामी माइतीगर मण्डलामा जम्मा हुँदैछौँ 1 बजे दिउँसो 1 बजे, र अरू बाँकी चाहिँ तपाईँको यो तिनवटा जिल्लाबाट बाँकी 74 जिल्ला कार्यालयमा सिडिओ कार्यालय अगाडि आफ्नो जिल्ला प्रशासन कार्यालय अगाडि चाहिँ जम्मा हुने, त्यहाँ धरना दिने र त्यहाँको चाहिँ स्थानीय जिल्ला अधिकारीको चाहिँ माध्यमबाट गृहमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउने भन्ने किसिमले चाहिँ हामीले चाहिँ देशैभरि नै हामीले चाहिँ भोलि एक दिने कार्यक्रम चाहिँ हामीले राखेका छौँ। त्यस कारणले गर्दा यो कार्यक्रममा चाहिँ यो चाहिँ पक्कै पनि नेपालको आदिवासीमाथिको हस्तक्षेप हो, नेपालको चाहिँ मूलवासीमाथिको हस्तक्षेप हो, नेपालको तामाङ अथवा चाहिँ मगरमाथि मात्र नभएर नेपालको चाहिँ सम्पूर्ण आदिवासी जनजातिमाथिको हस्तक्षेप भएको हुनाले सम्पूर्ण न्यायप्रेमी आदिवासी जनजाति समुदायहरू सबैलाई भोलिको कार्यक्रममा उपस्थित हुन पनि यो यहाँहरूको लोकप्रिय सञ्चार माध्यमबाट इन्डिजिनस टेलिभिजनबाट पनि म हार्दिक आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यो सामाजिक न्यायको आन्दोलन हो, यो समानताको आन्दोलन हो, त्यस कारण यो आन्दोलन चाहिँ यदि कुनै कारणवश कमजोर बन्न बित्तिकै चाहिँ फेरि राज्य शक्ति र राज्य सत्ताबाट व्यापक रूपमा हस्तक्षेप हुन्छ,
अथवा व्यापक रूपमा हामीमाथि आक्रमण हुने भएको हुनाले पनि यसलाई न्यूनीकरण गर्नको लागि पनि हामीले चाहिँ भोलि हामी अब मैले अघि नै भने फेरि रर भन्दा नि बाध्यताले चाहिँ फेरि आउनुपर्ने परिस्थिति बन्यो। तपाईँहरू भोलि पनि अर्थात् चाहिँ सोमबारको दिनमा 1 बजेदेखि कार्यक्रम गर्नुहुन्छ तपाईँ माइती घर मण्डलामा उपत्यका वरपरबाट आउनुहुन्छ पुरै शान्तिपूर्ण कति बजीसम्म बस्नुहुन्छ तपाईँहरू फेरि त्यहाँ झडप त हुने अवस्था होइन? हामी शान्तिपूर्ण नै हो। हामी मैले अघि नै भने चाहिँ हामी अस्ति प्रहरी जिल्ला प्रहरी परिसर कार्यालयमा पुग्दाखेरि पनि जिल्ला प्रहरीकै प्रहरी कार्यालयकै साथीहरूबाट चाहिँ दमन भइसकेपछि त्यस्तो परिस्थिति बन्यो जो दुःखद परिस्थिति भयो त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छौँ हामीले। भोलि पनि हामीले चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ पूर्णत शान्तिपूर्णै कार्यक्रम नै हो त्यसमा चाहिँ दुई मात्रै छैन र हामीले चाहिँ आफ्नो कुराहरू चाहिँ हामीले राख्न पाउनुपर्छ र हामीले चाहिँ हिजो अस्ति पनि हामी 17 गते पनि हामीले त्यहाँ कार्यक्रम गरेर हामीले चाहिँ 10 मिनट चाहिँ 10 मिनट त्यहाँ हामीलाई चाहिँ संस्थागत रूपमा आधिकारिक रूपमा चाहिँ बोलेर हामीले केही म्यासेज दिएर हामीले बिदा गर्नेवाला थियौँ तर पुलिस प्रहरीबाटै तपाईँ चाहिँ त्यो बोल्ने वातावरणलाई चाहिँ तपाईँ चाहिँ अस्तव्यस्त पार्ने काम भयो। त्यसै भोलि पनि हामीले चाहिँ के भने हामीलाई केही अभियन्ताहरू अथवा खगेन्द्र सङ्ग्रोला हुनुहोस् युग पाठक हुनुहोस् अनि विश्वभक्त दुलाल आहुति भन्नुहोस् त्यसरी मोना अन्साडी भन्नुहोस् जनजाति महासङ्घको अध्यक्ष ग्याल्जे शेर्पाहरू भन्नुहोस् उहाँहरू समेत आएर भोलि सम्बोधन गर्ने कार्यक्रम छ। त्यस कारणले गर्दा भोलि नितान्तै शान्तिपूर्ण कार्यक्रम हो। त्यस कारण भोलि हाम्रा चाहिँ वक्ताहरूलाई चाहिँ सहजै बोल्न दिएर सहजै समापन गर्न दिएर चाहिँ सहजै रूपमा चाहिँ हामी अगाडि बढ्यो पनि हो अत्यन्तै शान्तिपूर्ण कार्यक्रम नै हुन्छ भने तर गृह प्रशासनबाट अरू पुलिस प्रशासनबाट तामाङ र मगर नेपालको आदिवासीहरूले चाहिँ नेपाली नागरिक होइनन् यिनीहरूलाई चाहिँ आफ्नो बोल्ने अभिव्यक्ति पनि दिने स्वतन्त्र छैन यिनीहरूलाई बोल्न दिनुहुन्न भन्ने किसिमले चाहिँ मुख बन्द गर्ने गर्नको लागि चाहिँ फेरि पुलिसबाटै धरपकड गर्ने र पुलिसबाटै तपाईँ चाहिँ भिजिलान्ते चाहिँ प्रयोग गरेर घुसाएर चाहिँ त्यसलाई चाहिँ तपाईँको पिठोल्ने प्रयास भयो पनि त त्यो चाहिँ राम्रो हुँदैन नै। त्यस कारणले गर्दाखेरि भोलि नितान्तै हाम्रो चाहिँ तपाईँको शान्तिपूर्वक तरिकाले हामी माइती घर मण्डलामा बस्ने त्यसै माइती घर मण्डलामा बसिसकेपछि त्यही नै चाहिँ हामीले कुटसभा गरेर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हाम्रा अतिथि वक्ताहरूको कुरा सुनेर हामी भोलि सफलतम तरिकाले चाहिँ हामीले चाहिँ 3 बजे 1 बजे सुरु गरेर 3 बजे चाहिँ हामी 2 घन्टे चाहिँ हाम्रो चाहिँ यो खास गरी चाहिँ एउटा चाहिँ अल्टिमेटम अथवा खबरदारी सभा अथवा विरोध सभा हो त्यसका 3 बजे हाम्रो कार्यक्रम चाहिँ सकिन्छ। अब तपाईँहरूको चाहिँ अस्तिको घटनासँग जोडिएर जुन चाहिँ हिरासतमा लिएकाहरूलाई चाहिँ हिरासतभित्रै चाहिँ यातना दिएको कुरा जुन गर्नुभएको यो सवाल पनि तपाईँहरू उठाउँदै हुनुहुन्छ। यस्ता कुरा त तपाईँ सदकमा गएर भन्नुभन्दा पनि मानवाधिकार आयोग छ आदिवासी जनजाति आयोग छ राज्यका अङ्गहरू निकायहरू त छन् नि त्यस्ता कुराहरू बोल्न लाउने त्यस्ता कुराको लागि पहलकदमी गर्ने त्यतातिर नगरिकन सडकमै जाने कि त्यतातिर पनि जानुभएको हो कि के हो त खास? यसको विषयमा चाहिँ पहिलो कुरा त राज्य अब अथवा चाहिँ देशको सरकारको नीति कार्यक्रमले चाहिँ हामीलाई चाहिँ के हो नेपालको सबै जनता समान हुने भन्छ तर अस्तिको चाहिँ जो चाहिँ बर्बर दमन भयो चाहिँ प्रहरी प्रशासनबाट त्यो बर्बर दमन कसरी भइरहेछ भने चाहिँ नितान्तै हाम्रो आँखा नाक अनुहार अथवा हाम्रो उचाइ हेरेर चाहिँ गरिएको छ र यो के हो त भन्दाखेरि यसले कतै न कतै चाहिँ यसको चाहिँ परिणाम चाहिँ अथवा यसको चाहिँ भोलिको रिजल्ट चाहिँ कतै न कतै राम्रो रिजल्ट आउँदैन यसले चाहिँ परिस्थिति फरक कोणतिर लैजान सक्छ हामी यो चाहँदैनौँ। नेपालमा चाहिँ तपाईँको जातीय द्वन्द्व मचाउने र फाइदा लिने चाहिँ तपाईँ चाहिँ हामी कोही पनि चाहँदैनौँ। नेपालको मलाई लाग्छ यो देशको सबभन्दा बढी माया चाहिँ नेपालको आदिवासीहरूलाई छ त्यस कारण यहाँ कुनै जातिलाई लखेट्ने कोही जातिसँग चाहिँ रिसिपी गर्नुपर्ने अन्त शत्रुताबाट चाहिँ त्यो कायम गर्नुपर्ने नेपालको चाहिँ मगर तामाङ लगायतका आदिवासीहरूले चाहिँ चाहँदैन त्यो गर्नु पनि हुँदैन त्यो गर्दैनौँ पनि हामीले त त्यसो हुँदै गर्दाखेरि चाहिँ राज्यको चाहिँ नीति एउटा हुँदै गर्दाखेरि समानताको नीति हुँदै गर्दाखेरि पनि तर हाम्रो व्यवहार के भइरहेछ त भन्दाखेरि असमान छ। कसैलाई तपाईँ चाहिँ ठुलै कारवाही गर्दा ठुलै गल्ती गर्दाखेरि पनि सामान्य सजाय दिएर छोडिन्छ कसैलाई कुनै व्यक्तिलाई तपाईँको सामान्य चाहिँ गल्ती गर्दाखेरि पनि ठुलो सजाय दिइन्छ नेपालको नीति कानुन त्यस्तै छ। त्यस कारण यो भइसकेपछि पक्कै पनि नेपाल सरकारलाई चाहिँ यो सचेत हुनु पऱ्यो जागरुक हुनु पऱ्यो कसैलाई विभेद गर्नु भएन कसैलाई अपमान हुने शब्दहरू चाहिँ तपाईँ चाहिँ राज्यका महत्त्वपूर्ण तहर तब्कामा रहेका मान्छेहरू बोल्नु भएन सार्वजनिक ओहदामा बसेको मान्छेहरू बोल्नु भएन त्यो बोल्दाखेरि चाहिँ त्यो समाजलाई छुन्छ समाजलाई चाहिँ दुख्छ त्यो समाजलाई दुखे पनि समाज आन्दोलित हुन्छ
भन्ने कुराहरु चाहिँ राज्यको सबै निकायमा बस्ने मान्छेले बुझ्न जरुरी छ त्यो बुझाउनको लागि पनि हामीले भोलि माइत गर मण्डलामा जम्मा हुने हो अथवा चाहिँ विभिन्न देशको विभिन्न जिल्ला प्रशासन कार्यालय अगाडि जाने हो र यहाँले भने जस्तै हामीले चाहिँ हामीमाथि चाहिँ हाम्रा चाहिँ आन्दोलन अभियानमा लागेका साथीहरुमाथि गिरफ्तारी भएको छ गिरफ्तारीपछि भित्र लगिएको छ सामान्य इमानदार तरिकाले समातेर भित्र लगिएको छ राम आरामले आनन्दले हिँड्दै जानु भएको छ हाम्रो चाहिँ साथीहरु चाहिँ आन्दोलनकारी अभियन्ता साथीहरु तर भित्र लैसकेपछि खुट्टामा चाहिँ तपाईँको चाहिँ चोट लगाइएको छ पाखुरामा चोट लगाइएको छ पछाडि पिठ्यूमा तपाईँको चाहिँ लाठी हानेर चाहिँ लाठीको दाम बसेको छ अनि पटक पटक तपाईँको चाहिँ हाम्रो खुट्टामाथि चाहिँ बुटले हानिएको छ एकजना पत्रकार चाहिँ तपाईँको चाहिँ शान्ति घरती मगर भन्ने पत्रकार चाहिँ गोल्ड मिडिया खबरको चाहिँ पत्रकारमाथि चाहिँ उहाँको पेटमाथि बुट बजारिएको छ म पत्रकार हुँ भन्दा भन्ने नि बजारिएको छ अनि यसरी भइसकेपछि स्वाभाविक हिसाबले राष्ट्रिय मानव अधिकार आयोगमा हामीले उजुरी दर्ता गरिसकेका छौँ र आदिवासी जनजाति आयोगमा पनि हामी उजुरी दर्ता गरिसकेका छौँ र हामीले राष्ट्रिय महिला आयोगमा पनि हामी दर्ता गर्दैछौँ र यो सङ्घ चाहिँ यति मात्र होइन हामीले संयुक्त राष्ट्र सङ्घमा हामीले चाहिँ मानव अधिकार उसमा चाहिँ नियोगमा पनि हामीले चाहिँ हामीले आफ्नो चाहिँ उजुरी दर्ता गर्दैछौँ स्वाभाविक रूपमा कानुनी उपचार जसले चाहिँ अपराध गर्छ जसले चाहिँ दमन गर्छ जो आफ्नो चाहिँ वर्दी सरकारी वर्दी लगाएपछि त्यसले चाहिँ जे पनि गर्न पाइन्छ भन्ने हुन्छ त्यो हुँदैन त्यसको लागि चाहिँ हामीले कानुनी उपचार अथवा चाहिँ हामीले चाहिँ न्यायिक उपचार चाहिँ हामीले अरू माध्यमबाट हामी खोजिरहेका छौँ त्यस कारणले गर्दाखेरि चाहिँ भोलि माइतीघर मण्डलामा उपस्थित हुन बित्तिकै अब कानुनी उपचार हुन्छ त भन्ने होइन त्यस कारण राज्यको चाहिँ जुनसुकै बेला पनि राज्यको चाहिँ तपाईँको चाहिँ सुरुपुरु राज्यले गर्ने नीति कार्यक्रम योजनाहरू चाहिँ फरक ढङ्गले हामीलाई ट्रिट गर्न सक्छ त्यस कारण त्यो नगरियोस् भनेर खबरदारी गर्नलाई विरोध गर्नलाई पनि हामी भोलि माइतीघरमा उपस्थित हुनु परेको अब तपाईँहरूको चाहिँ यो कार्यक्रम भोलि कार्यक्रम हुन्छ अर्थात् सोमबार 1 बजेदेखि 3 बजेसम्म कार्यक्रम हुन्छ शान्तिपूर्ण गर्नुहुन्छ तपाईँहरूले आन्दोलन आफ्ना कुराहरू राख्नुहुन्छ त्यसपछि यो आन्दोलन सकिएको आन्दोलन सकिएको होइन नेपालमा चाहिँ पहिचान नेपालका आदिवासीहरूको पहिचानलाई कहीँ कतैबाट गिद्दी नजर लगाइयो भने अथवा कुदृष्टिले चाहिँ नेपालका चाहिँ आदिवासीहरूको पहिचान नेपालको आदिवासी जनजातिको सभ्यतामाथि कुदृष्टि लगाइयो अथवा चाहिँ गलत ढङ्गले बुझ्न र बुझाउन खोजियो भने अथवा यसमाथि हस्तक्षेप गर्न खोजियो भने जतिसुकै बेला पनि जुनसुकै समयमा पनि नेपालको आदिवासी जनजातिहरू चाहिँ आन्दोलित हुन तयार छन् र मलाई लाग्छ यसको यसपटकको 29 विश्व आदिवासी दिवसमा पनि हामीले सम्माननीय प्रधानमन्त्रीलाई बोलाएर यही म्यासेज दिन खोजिरहेका छौँ हामीलाई रहरले नेपालको आदिवासीहरू रहरले आन्दोलन गर्नुपर्ने छैन आफ्नै घरमा चाहिँ घरभित्र चाहिँ बस्दै गर्दाखेरि आफै आप्रवासी जस्तो परिस्थिति बन्न परेको जो परिवेश छ त्यो परिवेशलाई हामी चिर्न चाहन्छौँ सामाजिक न्याय र समानताको आन्दोलन हामीले गरिरहेको यहाँ चाहिँ कोही धनी कोही गरिब अथवा कोही चाहिँ तपाईँ चाहिँ राज्यको पहुँचमा सधैँ भइरहने कोही राज्यको पहुँचमा पुग्नै नपुग्ने यो खालको जो असमानता छ यो असमानता तपाईँको जो लोकतन्त्र आयो गणतन्त्र आयो सङ्घीयता आयो विभिन्न तन्त्रहरू आए तर आज चाहिँ नेपालको आदिवासीहरूले यो चाहिँ अनुभूत गर्न पाएको छैन त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका मैले भने चाहिँ हाम्रो चाहिँ तत्कालीन आन्दोलन चाहिँ सकियो भन्ने कुरा होइन हाम्रो चाहिँ न्यायिक आन्दोलन त फेरि हामी चाहिँ अदालतबाट गर्ने आन्दोलन त हामी निरन्तर चल्छ नि निज चाहिँ अधिवक्तालाई चाहिँ कारवाही हदैसम्मको चाहिँ कानुन कारवाही गराउनु चाहिँ हाम्रो वकिल साहबहरू चाहिँ हाम्रो अधिवक्ताहरू चाहिँ हाम्रो चाहिँ वकिलहरूको चाहिँ संस्थाहरू त नियमित रूपमा यो अदालतमा चाहिँ नियमित रूपमा चाहिँ उहाँहरू चाहिँ सङ्घर्ष गर्नु नै हुन्छ तर चाहिँ सार्वजनिक कार्यक्रमहरूको गर्ने क्रममा स्वाभाविक रूपले हामी चाहिँ 22 गते त्यहाँ गर्दैछौँ फेरि 24 गते फेरि विश्व आदिवासी दिवसको सन्दर्भमा चाहिँ फेरि पनि हामीले चाहिँ के अरे प्रज्ञा भवनमा चाहिँ हामी चाहिँ कार्यक्रम भव्य कार्यक्रममा गरेर चाहिँ त्यो कार्यक्रम त्यहाँ गर्दैछौँ त्यसपछि त्यति बेलासम्म अथवा चाहिँ त्यति त्यो अवधिसम्म चाहिँ निजलाई चाहिँ कारवाही नगरिकन चाहिँ सामान्य तरको उन्मुक्ति दियो भने त हामीले देशैभरि जानुपर्ने हुन्छ त्यो आन्दोलनमा चाहिँ भोलि नेवार सहभागी हुन्छ त्यो आन्दोलनमा भोलि राई सहभागी हुन्छ त्यो आन्दोलनमा भोलि चाहिँ तपाईँ नेवार तपाईँको चाहिँ लिम्बू सहभागी हुन्छ त्यो थारू सहभागी हुन्छ त्यसपछि तपाईँ चाहिँ अरू चाहिँ तपाईँ गुरुङ सहभागी हुन्छ गर्दै गर्दै गर्दा चाहिँ नेपालको तपाईँ चाहिँ उत्पीडित सबै समुदायहरू चाहिँ एकताबद्ध हुने जान्छ र नेपाल चाहिँ एउटा राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ तर्फ उन्मुख हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सहजै रूपमा छिटो चाहिँ सल्भ हुनु गरियोस् भन्ने नै हाम्रो माग हो त्यस कारणले गर्दाखेरि चाहिँ 22 गते चाहिँ माइतीघर मण्डला देशैभरि ज्ञापन पत्र बुझाउने धरना दिएर चाहिँ कार्यक्रम सकियो भन्ने होइन हाम्रो चाहिँ खबरदारी हाम्रो निगरानी हाम्रो चाहिँ तपाईँ चाहिँ त्यसमा त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ त्यसपछि हामीले चाहिँ खबरदारी गर्ने कुरा त निरन्तर नै रहने भएको हुनाले पनि आन्दोलन सकिने कुरा होइन आन्दोलन चाहिँ झन् सुरुवात हुन्छ
त्यसकारण गर्दाखेरि नेपाल सरकारको सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ किनारा लाउँदा नै यसको उत्तम हुन्छ। तर तपाईँहरूको आन्दोलनको कार्यक्रम हेर्दाखेरि 22 गतेको सोमबारको कार्यक्रम पछिको कार्यक्रम तपाईँहरूले घोषणा गर्नुभएको छैन सडकमा आउने, यसको अर्थ चाहिँ सकिएको कि अब तपाईँहरू कानुन रूपमा मात्रै लाग्नुहुन्छ, लबिङ गर्नुहुन्छ, सरकारलाई घसघच्याउनुहुन्छ, यति मात्रै गर्नुहुन्छ कि भन्नु खोजेको मैले? होइन होइन, यो चाहिँ यस्तो छ, सदनमा पनि हाम्रो मान्यज्यूले कुरा उठाइसक्नु भएको छ, अरू मान्यज्यूहरू पनि बोल्ने क्रममै हुनुहुन्छ यो विषयमा चाहिँ। त्यसै गरी चाहिँ अब यता चाहिँ हाम्रो सार्वजनिक आधार सार्वजनिक रूपमा चाहिँ सडकमा पनि हामीले एक चरणको अस्ति हामीले सामान्य एउटा चाहिँ गतिविधि हामीले गरिसकेका छौँ र त्यसरी त्यहाँ हामी 22 गते पनि गर्छौँ र अहिले घोषित रूपमा चाहिँ मैले अघि नै भने अहिले 22 गते 24 गते दुईवटा कार्यक्रम मात्रै हो हाम्रो सार्वजनिक कार्यक्रम चाहिँ र 24 गते पछाडि मैले अघि नै भने यहाँको चाहिँ अदालतले सामान्य अदालतले अथवा चाहिँ यहाँको चाहिँ गृह प्रशासनले यो केसलाई कसरी अगाडि बढाउँछ, यसलाई कसरी बैठान गर्छ भन्ने कुरामा भर पर्छ। यदि त्यो उहाँहरूले चाहिँ गर्नु भएन, त्यसलाई चाहिँ अब इग्नोर गरेर बस्नुभयो भने त स्वाभाविक रूपले हामीले देशव्यापी रूपमा चाहिँ हामी आन्दोलनको कार्यक्रम घोषणा गर्छौँ। हामी अन्तमा चाहिँ यो विश्व आदिवासी दिवस पनि मनाउँदैछ एकातिर, अर्कोतिर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो टेलिभिजन हेरिराख्नुभएका मगर तामाङ लगायत आदिवासी जनजातिहरू जो यो देशमा चाहिँ आदिवासी जनजाति भनेर आफूलाई स्थापित गर्दै परिचय दिँदै अगाडि बढिरहेका छन्, आदिवासी जनजाति महासङ्घमा आबद्ध भएका होस् या नभएका होस्, उहाँलाई के सन्देश दिनुहुन्छ यो समयमा छोटो? पहिलो कुरा त नेपाल चाहिँ यो चाहिँ अब सुरुको चाहिँ यसको चाहिँ आबादिक रूपमा गर्ने आबाद कसले गर्यो भने नेपालमा आदिवासीहरूले गरे र यो देशमा यो भूमिमा आबाद गर्ने आदिवासीहरूले चाहिँ अब सिर्जना गरेको चाहिँ उसमा चाहिँ जमिनमा अथवा बस्तीमा चाहिँ विभिन्न जात जातिहरू चाहिँ अब थपिए अथवा जन्मिए त्यो एउटा प्रसङ्ग छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब विश्व आदिवासी दिवसको सन्दर्भमा चाहिँ नेपाल सरकारले यथोचित खालको व्यवहार गरिरहेको अवस्था छैन र अहिले पनि हामीले भन्ने चाहिँ अन्य चाहिँ यहाँ चाहिँ सामान्य कुनै जाति समुदायको चाहिँ चाडपर्वमा बिदा हुन्छ तर नेपालको 37% र नेपालको चाहिँ करिब करिब 1/3 भन्दा बढी सङ्ख्यामा रहेको आदिवासीहरूले चाहिँ विश्व आदिवासी दिवसको दिनमा चाहिँ बिदा हुँदैन। अन्तर्राष्ट्रिय नारी दिवसको दिवसमा अन्तर्राष्ट्रिय मजदुर दिवसको दिनमा चाहिँ सार्वजनिक बिदा दिइन्छ तर चाहिँ नेपालमा चाहिँ विश्व आदिवासी दिवसको दिनमा चाहिँ बिदा दिइन्न। त्यस कारणले गर्दा नेपाल सरकारले सामान्य प्रधानमन्त्रीले यसभन्दा पहिला प्रधानमन्त्री हुँदाखेरि पनि पुष्पल दाहाल प्रचण्डज्यूले चाहिँ अब यो नेपाल सरकारले मनाउनुपर्छ अथवा यो सरकारले मनाउँछ सार्वजनिक बिदा पाउ दिनुपर्छ भनेर बोल्नुभएको थियो। सम्भवतः अब यो टेलिभिजन हेरिसकेपछि मलाई लाग्छ प्रधानमन्त्रीज्यू अथवा उहाँको सचिवालयको साथीहरूले पनि छिटोभन्दा छिटो जोड गरेर सार्वजनिक बिदा पाउनेछौँ हामीले, नेपालका आदिवासीहरू चाहिँ खुसी हुनेछन् त्यो सवालमा। त्यस कारणले गर्दा त्यो पनि म आह्वान गर्न चाहन्छु र सँगसँगै चाहिँ नेपालका आदिवासीहरू चाहिँ हामी सङ्गठित रूपमा स्वाभाविक हिसाबले नेवार र मगर केही फरक छ, नेवार र तामाङ केही फरक छ, राई र लिम्बूमा केही फरक पनि छ, अरू नेपालको आदिवासीहरूको जो अस्तित्वमा छौँ हामी ती आदिवासीको उसमा कहीँ केही फरक पनि छ तर जेसुकै फरक पनि भए तापनि हाम्रो नस्ल र हाम्रो चाहिँ पहिचानको तपाईँको चाहिँ ओरिजिन हामी एउटै हौँ। त्यस कारणले गर्दाखेरि नेपालको आदिवासीहरू अथवा विश्वकै आदिवासीहरूको सवालमा कुरा गर्ने हो भने हाम्रो मङ्गोल चाहिँ रेसको अथवा हामी चाहिँ मङ्गोलियन अनुहारका चाहिँ हामी मान्छेहरू चाहिँ सबैको चाहिँ नस्ल चाहिँ एउटै नै हो। त्यसै त्यो सवालमा चाहिँ अब नेपालमा चाहिँ आदिवासीहरू हामी तिमी त फरक हो म त फरक हो डिफ्रेन्सेस अथवा फरक पनि खोजेर चाहिँ हामी चाहिँ न्युक्लियस अथवा सानोतिर चाहिँ भएर चाहिँ साँगुडी नै तपाईँको कुनातिर जाने होइन, अब खुल्ला आकाशतिर चाहिँ अब खुल्ला तपाईँ चौरतिर टुडीखेलतिर हामी समाहित हुने हो। त्यस कारणले गर्दाखेरि अब एक्लै अर्को चाहिँ आदिवासीलाई सम्मान गर्दै म आदिवासी उहाँ आदिवासी हामी सबै आदिवासी भन्ने भावनालाई चाहिँ मजबुत बनाउँदै एकताको सन्देश दिनको लागि पनि यो 29 आदिवासी दिवस चाहिँ सफल हुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छु र सँगसँगै चाहिँ सबै चाहिँ नेता अभियन्ता र यसको चाहिँ कार्यकर्ता सबै आदिवासी जनजाति सङ्घ संस्थामा लागेका सम्पूर्ण साथीहरूलाई चाहिँ यो हामी सबै आदिवासी जनजातिहरूको चाहिँ साझा टेलिभिजन इन्डिजिनस टेलिभिजन मार्फत सबै दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायु प्रगतिको कामना सहित आदिवासी एकताको म शुभकामना व्यक्त गर्न चाहन्छु। आइदिनु भयो यति धेरै कुरा बताउनुभयो यसको लागि धन्यवाद छ, नमस्कार। जोजलोपा हजुर धन्यवाद जोडले जे दो सरले नमस्कार।